2021 अप्रिल 4 कुवेतका अब्दुल्ला अल्मुटारी सरलाई कटारको सहयोगमा एन्फाले नेपाली राष्ट्रिय फुटबल टिमको हेड कोच नियुक्ति गरेको थियो। नेपालमा एएफसी प्रो लाइसेन्स कोचको रूपमा अब्दुल्ला अल्मुटारी सरको आगमन भयो। अब्दुल्ला अल्मुटारी सरको दुईवटा सपना एज अ हेड कोच अफ नेपाल नेसनल फुटबल टिम, साफ गेम फाइनल, एसियन कप सेलेक्सन। अब्दुल्ला अल्मुटारी सरको सुरुका केही दिनहरू उहाँ हेड कोच नियुक्ति भएसँगै नेपालको नेसनल टिममा युवा खेलाडीहरूको इन्ट्री हुन थाल्यो। उहाँको विश्वास आजको लगानी युवा खेलाडीमा गर्ने हो भने भोलि अवश्य यसको रिटर्न राम्रो आउँछ। नेपालको सुस्ताएको फुटबलमा बिस्तारै फुटबल फ्यान्सको क्रेज बढ्न थाल्यो। कोचको आगमनसँगै नेपालले आफूभन्दा बलियो कन्ट्रीसँग फ्रेन्डली म्याच खेल्न सुरु गर्यो। मनिष डाङ्गी, आयुष घलान, पूजन उपरकोटी, सुरज जेउ ठकुरी, गौतम श्रेष, सुमन अर्याल जस्ता खेलाडी नेपाली फुटबलले पाउन सफल भयो। इराक जस्तो बलियो कन्ट्रीलाई दुई गोल गरेको नेपाल फुटबलले र फुटबल फ्यान्सले कोच आएपछिको परिवर्तन महसुस गरेका थिए। फिनिसिङ राम्रो नभएको नेपालको प्रत्येक म्याचमा गोल निस्कन सुरु भयो। तर आफ्नो काम र सोसल मिडिया थ्रु दिनदिनै चर्चित हुन थाल्नुभएको कोचले 25 जुलाई 2021 अहिलेका वर्तमान एन्फा अध्यक्ष पङ्कज नेवाङ सरलाई इङ्कित गर्दै फेसबुक वालबाट आफ्नो राजीनामा घोषणा गरेसँगै नेपाली फुटबलमा तरङ्ग नै मच्चियो। अक्टोबर 2021 सुरु भएको साफ च्याम्पियनसिपको पहिलो खेलमा नेपालले मालदिप्सलाई 1-0 पराजित गर्दै टुर्नामेन्ट सुखद सुरुवात गर्यो। अब्दुल्ला अल्मुटारी सरको लिडरसिपमा रहेको नेपाल फुटबल टिमले साफमा पहिलोचोटि इतिहास रच्न सफल भयो। ग्रुप स्टेजको अन्तिम खेलमा बङ्गलादेशसँग 1-1 बराबरी खेलेको नेपालले फाइनल प्रवेश गर्यो। फाइनल खेल खेल्नु अघि अब्दुल्ला अल्मुटारी सरले अब आफू नेपाल नफर्किने भनेसँगै फेरि फुटबलमा अर्को तरङ्ग मच्चियो। फाइनल इन्डियाले नेपाललाई 3-0 पराजित गर्यो। नेपाली खेलाडी, कोच र फुटबल फ्यान्सको सपना सपना नै रह्यो। अब्दुल्ला अल्मुटारी सर र कन्ट्रोभर्सी। नेपालको मिडियाहरूले उहाँसँग इन्टरभ्यू लिन खोज्दा उहाँमाथि मिडियाले दुर्व्यवहारको आरोप लगाएसँगै सुरु भएको कन्ट्रोभर्सीले दिनहु नेपाली फुटबलमा कन्ट्रोभर्सी नै कन्ट्रोभर्सीको न्युज छापिन थाल्यो। कहिले वर्तमान अध्यक्ष पङ्कज नेवाङ सरसँग कन्ट्रोभर्सी, कहिले उहाँले गरेको फेसबुक पोस्टको कन्ट्रोभर्सी, कहिले उहाँको राजीनामाको कन्ट्रोभर्सी। तर नेपाली फुटबलमा सबैभन्दा ठुलो कन्ट्रोभर्सी एसियन कप क्वालिफायर खेल्न जानु अघि 10 राष्ट्रिय खेलाडी टिम बाहिर, त्यसपछि नेपाली फुटबल सम्हालिन नसक्दा इम्प्रुभ भएको नेपाली फुटबल फेरि पुरानै अवस्थामा फर्कियो। पुराना खेलाडीहरूलाई बाहिर राख्दै कोच अब्दुल्ला अल्मुटारी सरले नयाँ खेलाडीहरूलाई प्रवेश गराएर एसियन कप 2023 क्वालिफायर खेलाउनु भएको थियो। फिफा ऱ्याङ्किङमा नेपालभन्दा तल रहेको इन्डोनेसियासँग लज्जास्मद हार बेहोर्न पर्यो। इन्डोनेसियाले नेपाललाई 7-0 पराजित गर्यो। कोच अब्दुल्ला अल्मुटारी सरको नेपाल नेसनल फुटबल टिम एज अ हेड कोच सम्हालेपछिको यो सबैभन्दा खराब नतिजा थियो। फिफाको मान्यताअनुसार नेपालले उहाँको अन्डरमा 19 खेल खेलेको छ, जसमा 5 जित 12 हार खाएको छ। वर्ल्ड कप क्वालिफायर, एसियन कप क्वालिफायर, साफ च्याम्पियनसिप, फ्रेन्डली म्याचहरूमा कोच अब्दुल्ला अल्मुटारी सरले आफ्नो 525 दिनको कार्यकाल एज अ हेड कोच अफ नेपाल लिड गर्नुभएको थियो। छानबिन समितिले बुझाएको प्रतिवेदनमा एसियन कपपछि कोचको विकल्प खोज्नु भनेसँगै अब्दुल्ला अल्मुटारी सरको कार्यकाल एज अ हेड कोच नेपाल नेसनल फुटबल टिम चाँडै अन्त्य हुने देखिएको थियो। आज सेप्टेम्बर 11, 2021 फेसबुक मार्फत उहाँले आफ्नो रेजिग्नेसन एज अ हेड कोच अफ नेपाल दिनुभएको जानकारी गराउनु भएको छ। पछिल्लो अवस्थामा सयौँ डिससेटिस्फ्याक्सन होला हजुरसँग, तर हजुरले नेपाली फुटबललाई दिएको योगदान नेपाली फुटबल फ्यान्सले कहिले बिर्सने छैन। नेपालले एट्याकिङ गेम पनि खेल्न सक्छ भनेर विश्व सामु चिनाउनु भएकोमा धन्यवाद। नेपालका युवा खेलाडीहरूलाई राष्ट्रिय टिममा मौका दिएर इस्टाब्लिस गरिदिएकोमा धन्यवाद। नेपाललाई पहिलोचोटि साफ च्याम्पियनसिपको फाइनल प्रवेश गराउनु भएकोमा धन्यवाद। अब आउने सुनौला दिनहरू हजुरको राम्रो रहोस्। किप सपोर्टिङ आवर फुटबल। जय नेपाल।